विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषयको ज्यामिति क्षेत्र अन्तर्गत रहेको पाठ त्रिभुजको अनुरूपता अर्थात् कन्ग्रुएन्स अफ ट्रायंगल्स यसबारे आज हामी थप छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा त्रिभुजहरू अनुरूप त्रिभुजहरूबारे हामीले छलफल गरिसकेकै छौँ र कस्तो कस्तो अवस्थामा त्रिभुजहरू अनुरूप हुन्छन् यी बारे पनि हामीले छलफल गऱ्यौँ, हैन त। आज हामी अब यी अनुरूपसँग सम्बन्धित जुन अनुरूप त्रिभुजहरूसँग सम्बन्धित भाइ बहिनीहरूको यो किताबमा रहेको यो पेज नम्बर 30-31 मा रहेको यो अभ्यास 3.1 लाई हामी छलफल गर्न गइरहेका छौँ, है त। र भाइ बहिनीहरू, त्यसको लागि अब सबभन्दा पहिले हामीले अगाडि पढेको कुराहरूलाई अलिकति हामीले याद गर्नै पर्छ, है। ल, अनुरूप त्रिभुजहरू भनेको कस्तो रे? ल भाइ बहिनीहरू, सबैले याद गर्नुहोस्, है त। कस्तो त्रिभुजहरूलाई हामीले अनुरूप त्रिभुज भन्ने त यसबारे अलिकति छलफल गरौँ, है त। यता स्लाइडमा एकचोटि हेर्नुहोस्। जस्तो त्रिभुजहरूको यहाँ अनुरूपता अथवा कन्ग्रुएन्स अफ ट्रायंगल्स भनेपछि कुनै यो दुईवटा त्रिभुजहरूमा अब जस्तो यहाँ एउटा यो एसी बराबर के छ त पीआर भुजा छ। त्यस्तै गरी अर्को भुजा यो बीसी बराबर क्यूआर भुजा छ, हो। र त्यस्तै अर्को एबी भुजा र पीक्यू भुजा पनि के भयो बराबर। र अब यी भुजाहरू बाहेक अब जस्तो यहाँ कोण ए बीएसी कोण र क्यूपीआर कोण पनि के छ बराबर छन् यहाँ। त्यस्तै गरी हेर्नुहोस् त अर्को एबीसी कोण र पीक्यूआर कोण पनि यहाँ बराबर छ र त्यस्तै गरी कोण एसीबी र कोण पीआरक्यू पनि बराबर। यसरी एउटा त्रिभुजका यो तीनैवटा भुजाहरू र अर्को त्रिभुजका तीनैवटा भुजाहरू तथा अब एउटा त्रिभुजका तीनैवटा कोणहरू र अर्को त्रिभुजका तीनैवटा कोणहरूसित अलग अलग यदि बराबर छन् भने त्यस्ता त्रिभुजहरू के हुन्छन् त अनुरूप हुन्छन्, हैन त। र अनि यो भाइ बहिनीहरूले जस्तो यहाँ यस्तो अवस्थामा यस्तोलाई हामी अनुरूप त्रिभुज भन्छौँ र हामीले लेख्दाखेरि अब त्रिभुज एबीसी अनुरूप त्रिभुज पीक्यूआर भनेर हामी यसरी लेख्छौँ। र यसलाई अब सङ्केतमा हामीले कसरी लेख्न सक्छौँ त त्रिभुज एबीसी अनुरूपको चिन्ह यो भाइ बहिनीहरूले याद गर्नुहोस्, अनुरूप अनि त्रिभुज के हो त पीक्यूआर भनेर यसरी लेख्छौँ। र अघि नै भने अब त्रिभुजहरू अनुरूप हुनको लागि यो जुन त्रिभुजका अब तीनवटा भुजा र तीनवटा कोणहरू, एउटा त्रिभुजका तीनवटा भुजाहरू र तीनवटा कोणहरू अर्को त्रिभुजको तीनवटा भुजाहरू तथा तीनवटा कोणहरूसँग सबै बराबर गरिराख्नु पर्ने भने छैन। र त्यसको लागि अब हामीसँग यो त्रिभुजहरू अनुरूप हुने अवस्थाहरू छन् जुन हामीले अघिल्लो कक्षामा छलफल गरेर त्यसलाई परीक्षण पनि गरिसकेका छौँ, हैन त। के हुन् त? जस्तो पहिलो भू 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 तथ्य अथवा एस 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 साइड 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 एक्जियम भनेर यो पहिलो तथ्य भयो। त्यस्तै गरी दोस्रो के थियो भूको भू तथ्य अथवा एसएएस एक्जियम, हैन त। त्यस्तै गरी अर्को को भूको तथ्य जसलाई हामी एएसए एङ्गल साइड एङ्गल एक्जियम र अर्को भनेको स क भू तथ्य समकोण कर्ण र भुजा, है। स क भू तथ्य र यो अर्को आरएचएस एक्जियम राइट एङ्गल अनि हाइपोटेन्युज र अर्को के हो त साइड, है। र यी बारे हामीले अघिल्लो कक्षामा विभिन्न छलफल पनि गरिसकेका छौँ र यिनीहरूलाई हामीले परीक्षण पनि गरिसक्यौँ। र भाइ बहिनीहरू, अब यी तथ्यहरू चाहिँ आज हामी प्रयोग गरेर कसरी चाहिँ त्रिभुजहरू अब यो अनुरूप त्रिभुजहरूमा कसरी चाहिँ अब यो जुन सङ्गत भुजाहरू सङ्गत कोणहरू यिनीहरू बराबर देखाउने यी बारे पनि आज हामी छलफल गर्छौँ। र भाइ बहिनीहरूले यो बुझ्नु पर्यो, यदि दुईवटा त्रिभुजहरू अनुरूप छन् र अनुरूप भइसक्यो भने त्यसका चाहिँ अब बाँकी भएका कोणहरू उस्ता उस्तै कोणहरू र बाँकी भएका उस्ता उस्तै भुजाहरू बराबर हुन्छन्, जसलाई अनुरूप त्रिभुजहरूका सङ्गत भुजाहरू तथा सङ्गत कोणहरू भन्छौँ। र यिनीहरू भनेको सधैँ के हुन्छन् त बराबर हुन्छन् अथवा द करेस्पोन्डिङ साइड्स एन्ड एङ्गल्स अफ कन्ग्रुएन्ट ट्रायंगल्स आर इक्वल भनेर भन्छौँ, है त। र अब भाइ बहिनीहरू, यो जुन दुईवटा त्रिभुजहरू यदि अनुरूप छन् भने त्रिभुजहरू दुईवटा अनुरूप भइसकेपछि अब यसका सङ्गत भुजाहरू कस्तो हुन्छ र सङ्गत कोणहरू कस्तो हुन्छ यी बारे अलिकति भाइ बहिनीहरूले यहाँ यता पनि एकचोटि हेर्नुहोस्। जस्तो मसँग यहाँ दुईवटा हेर्नुहोस् त
यो दुईवटा त्रिभुजहरू छन् यहाँ हो। यो दुईवटा त्रिभुजहरूमा अब यिनीहरू अनुरूप छ कि छैनन् त, पहिला अनुरूप छ कि छैनन् त्यो हेर्नु पर्यो है। अनुरूप हुनलाई के हुनु पर्यो रे, जस्तो एउटा त्रिभुज माथि अर्को त्रिभुजलाई हामीले खप्ट्याउने हो भने, अब खप्ट्याउँदाखेरि मैले पहिले पनि भनेको थिएँ, भाइ बहिनीहरूले यसलाई यसो घुमाएर पल्टाएर जसरी पनि हेर्न सक्नुहुन्छ। र यसरी राख्दाखेरि हेर्नुहोस् त, अब यो माथिको कोण मिलायो तर यहाँ त मिलेन हो कि होइन। यसलाई अब भाइ बहिनीहरूले यसरी पल्टाएर पनि हेर्न सक्नुहुन्छ, घुमाएर जसरी हुन्छ यसरी मिलाउनुहोस्। र यसरी मिलाउँदाखेरि हेर्नुहोस् त यहाँ के भयो त, सबैतिर बराबर छन् नि, छ कि छैन। तसर्थ यो दुई त्रिभुजहरूलाई हामी के भन्न सक्छौँ, अनुरूप त्रिभुज भन्न सक्छौँ होइन त। र भाइ बहिनीहरू जस्तो अब यो दुईवटा त्रिभुजहरू जुन छ नि, यो दुईवटा त्रिभुजहरू अनुरूप छन्। तसर्थ अब हेर्नुहोस् त यहाँ यिनीहरूका अब सङ्गत भुजाहरू सङ्गत कोणहरू भनेको कस्ता हुन्छन्, कुन कुन हुन् त, त्यो कसरी थाहा पाउने, त्यो बारे अलिकति छलफल गरौँ है त। जस्तो यहाँ हेर्नुहोस् त, यो त्रिभुजमा अब यो जुन रातो चिह्नले यहाँ जुन जनाएको यो कोण छ कि छैन हो, यो जुन कोणको सम्मुख भुजा भनेको अथवा विपरीत भुजा भनेको कुन हुन्छ हेर्नुहोस् त, यो रातो जुन चिह्न लागेको भुजा छ हो कि होइन। र अर्को त्रिभुजमा पनि हेर्नुहोस् त यहाँ पनि यो रातो कोण लागेको छ, यो रातो कोण नै बराबर छ नि होइन। र यसको पनि यो जुन विपरीत अथवा सम्मुख भुजा भनेको, यो जुन यसको सम्मुख भुजा भनेको यो रातो जुन चिह्न लागेको भुजा भयो। र यो भुजा भनेको के भयो त, यो त्रिभुजहरूका सङ्गत भुजाहरू भयो। त्यस्तै गरी हेर्नुहोस् त, यो निलो निलो चिह्न लागेको कोणहरू बराबर छन् र यिनीहरूका यो विपरीत भुजाहरू अथवा सम्मुख भुजाहरू भनेको यो जुन निलो चिह्न लागेको यो भुजा छ कि छैन हो, यो भुजा भयो। त्यस्तै गरी अर्को त्रिभुजमा पनि यो भुजा भयो। यो भुजा र यो भुजा पनि के भयो त, यो यी अनुरूप त्रिभुजहरूका सङ्गत भुजाहरू भयो है। त्यस्तै गरी हेर्नुहोस् त यो अर्को कोण भनेको यहाँ हरियो चिह्न लागेको हेर्नुहोस् त, यो र यो बराबर हो कि होइन, हेर्नुहोस् त यसरी हो। अब यो जुन हरियो जुन चिह्न लागेको कोणको विपरीत भुजा भनेको यो भयो कि होइन, हरियो चिह्न लागेको भुजा भयो। यहाँ पनि यसको विपरीत भनेको यो भयो। र भाइ बहिनीहरूले यो त्रिभुजलाई यसरी राखे पनि केही फरक पर्दैन है। जस्तो त्रिभुज यसरी पनि हुनसक्छ र यस्तो अब एउटा यसरी भयो। यसरी भए पनि के भयो त, यो हरियो चिह्न लागेको कोणसँग यो हरियो लागेको चिह्न बराबर छ नि त हो कि होइन। तसर्थ यसको विपरीत भनेको यो र यसको विपरीत भनेको यो भुजा र यो भुजा नै बराबर, न कि यो भुजा र यो भुजा बराबर गर्न पाइँदैन है त। यी यसरी चाहिँ हामीले यो सङ्गत भुजाहरू छुट्याउन सक्छौँ। त्यस्तै सङ्गत कोणहरू भनेको पनि अब अहिलेको जस्तै यही तरिकाले नै हेर्नुहोस् त, यो रातो चिह्न लागेको भुजासँग यो रातो लागेको यो भुजा बराबर भएकोले यसको यो विपरीत कोण यो भयो। त्यस्तै गरी यसको विपरीत कोण यो भयो, योसँग यो नै बराबर। र यसलाई हामी के भन्छौँ त, सङ्गत कोणहरू, अनुरूप त्रिभुजहरूका सङ्गत कोणहरू। भाइ बहिनीहरूले सङ्गत कोण भनेपछि फेरि यहाँ हामीले पहिले पढेको कुराहरूलाई याद गर्नु होला। हेर्नुहोस् त, दुईवटा यो सरल रेखाहरूलाई एउटा छेदकले काट्दा बन्ने, यो एउटा बाहिर एउटा भित्र छेदकको एकैतिर बन्ने कोणहरूलाई सङ्गत कोण भनेर पढेको है। यो भनेको छुट्टै अब सङ्गत कोणहरू यो दुईवटा सरल रेखालाई एउटा छेदकले यो काट्दा बन्ने कोणहरू भयो। तर अहिले हामीले जुन पढ्ने सङ्गत कोण भनेको अनुरूप त्रिभुजहरूमा लागु हुने हो है, यो चाहिँ होइन है। ल तसर्थ यहाँ हेर्नुहोस् त, अब यो स्लाइडमा पनि एकचोटि हेर्नुहोस्। जस्तो यहाँ त्रिभुजहरू अनुरूप भनेका छन्, प्रश्नले दिएको छ त्रिभुज एबिसी र त्रिभुज पिक्युआर के छ, अनुरूप छन्। तसर्थ अब तिनीहरू जुन यो एबिसी त्रिभुज र त्रिभुज पिक्युआरका चाहिँ अब सङ्गत भुजाहरू भनेको हेर्नुहोस् त यहाँ जस्तो यो एबी, यहाँ एबी बराबर पिआर भनेर लेखेको छ। एबी किन, अब हेर्नुहोस् त एबी बराबर पिआर किन भयो त, हेर्नुहोस् त एबी भनेको यो एबिसी त्रिभुजमा यो जुन हरियो चिह्न लागेको छ नि, हेर्नुहोस् त एसिबी कोणको विपरीत भुजा भयो अथवा सम्मुख भुजा भयो हो कि होइन। अब यहाँ अर्को त्रिभुजमा हेर्नुहोस् त, अर्को त्रिभुजमा पनि अब यो हरियो चिह्न लागेको जुन छ नि, उस्तै चिह्न लागेको यो बराबर भन्ने कुरा बुझ्नुपर्छ। र एसिबीसँग पिक्युआर बराबर दिएको छ। तसर्थ अब यो एबी भनेको कोण एसिबीको विपरीत भुजा भएकोले अब यहाँ पनि यो पिक्युआरको यो विपरीत भुजा भनेको पिआर भयो। तसर्थ एबी र पिआर चाहिँ के भयो त, यो सङ्गत भुजाहरू भयो जुन सधैँ के हुन्छन् त, अनुरूप त्रिभुजका भएपछि बराबर हुन्छन्। त्यस्तै गरी अर्को बिसी हेर्नुहोस् त, बिसी भनेपछि कोण यो ए को विपरीत भुजा भयो र कोण एसँग के बराबर छ त, कोण आर छ, यसको विपरीत भुजा भनेको कुन हो, पिक्यू भयो।
तसर्थ बीसी र यो पीक्यू। अब भाइ बहिनीहरूले फेरि यो बीसी बराबर क्यूआर त्यसरी लेख्नु होला नि, यो आधार यो पनि आधार भनेर बराबर गर्नु होला, त्यो चाहिँ गर्न पाइँदैन है त। कुन कुन कोणहरू बराबर कुन कुन भुजाहरू बराबर त्यो राम्रोसँग हेर्नुपर्छ। अब यहाँ भुजाहरू लिँदा कोणहरू कुन कुन बराबर छ तिनीहरूको विपरीत यो भुजाहरू बराबर गर्नु पर्यो है। र यदि कोणहरू लिने हो भने भुजाहरू कुन कुन बराबर त्यसका चाहिँ विपरीत चाहिँ यो कोणहरू बराबर गर्नु पर्यो। जस्तै हेर्नुहोस् त सङ्गत कोणहरू लिँदाखेरि अब दुईवटा कोण त यहाँ दिएकै छ बराबर, जस्तो यो कोण बराबर यो कोण बराबर यो दिएको भयो। अब अर्को बाँकी भनेको हेर्नुहोस् त यो बाँकी कोण यो एबिसी छ जुन एसी भुजाको के हो त विपरीत कोण छ। अब एसी भुजासँग बराबर कुन छ त यहाँ क्यूआर भुजा छ हो कि होइन। क्यूआर भुजाको विपरीत भनेको कुन हो त यो क्यूपीआर भयो। तसर्थ कोण क्यूपीआर र कोण यो अर्को कुन हो त यो एसी भुजासँग बराबर भएको एसी भुजासँग विपरीत भएको कुन छ एबिसी। तसर्थ एबिसी कोण र यो क्यूपीआर बराबर। अब यहाँको कोण र यहाँको कोण कहाँ बराबर त्यसरी चाहिँ सोच्नु भएन हामीले, जुन अघि नै भने अब कोण लिनलाई भुजा कुन कुन बराबर त्यो हेर्नु पर्यो। अब एसी बराबर क्यूआर भएकोले तिनीहरूको विपरीत विपरीत चाहिँ हामीले बराबर लिनुपर्छ। ठिक छ है ल। अब भाइ बहिनीहरू अब हामी यो अभ्यासतिर हामी जान्छौँ है त। जस्तो अभ्यासमा अब तलका यो जोडी त्रिभुजहरू जुन दिएका छन् कुन कुन तथ्यको आधारमा अनुरूप छन् भन्ने कुरा छ। अब यो जुन त्रिभुजहरू यहाँ अनुरूप हुन्छन् यहाँ र कुन तथ्यको आधारमा यिनीहरू चाहिँ अब अनुरूप हुन्छन् त यो अब छलफल गरौँ है त। जस्तो अगाडि हामीले छलफल गरिसकेका छौँ, हामीसँग भू तथ्य छ, भू तथ्य छ, त्यस्तै को तथ्य छ, अर्को सकभू तथ्य हो कि होइन। अब हेर्नुहोस् त यही अनुसार अब यो जुन क नम्बरमा हेर्नुहोस् त क नम्बरमा कुन तथ्यबाट चाहिँ यहाँ यो अनुरूप हुन्छन् त राम्रोसँग हेर्नुहोस् त दुईवटा त्रिभुजहरू उस्तै उस्तै यो जुन सङ्केत जनाएका कोणहरू बराबर र भुजाहरू बराबर भनेर बुझ्नुपर्छ है। जस्तो यो कोण र यो कोण यहाँ बराबर दिएको छ, अर्को यो भुजा र यो भुजा पनि के छ बराबर छ, र अर्को यो दुईवटा जुन यहाँ तर्क देखाएको छ नि यहाँ हो यो दुईवटा तर्कबाट देखाएका यो कोणहरू पनि बराबर बनेका छन् भनेपछि यसरी यो तीनवटा भागहरू अर्को त्रिभुजमा पनि तीनवटा भागसँग यहाँ बराबर छन्। अब कुन तथ्यबाट यो अनुरूप हो त हेर्नुहोस् त दुईवटा कोण एउटा मात्र। अब तथ्य हामीले लेख्दाखेरि एउटा मात्र त्रिभुज हेरे पुग्छ है। एउटा त्रिभुज कुनै पनि त्रिभुज हेर्नुहोस् त दुईवटा कोण र दुईवटा कोणको बिचमा भएको यो जुन भुजा बराबर भयो नि त दुवैमा हेर्नुहोस् त हो। यस्तो अवस्थामा यी त्रिभुजहरू कुन तथ्यबाट अनुरूप हुन्छन् त जुन हामीले अगाडि पनि छलफल गऱ्यौँ कुन हो त को भू को हो। हेर्नुहोस् त कोण भुजा कोण को भूको तथ्य अथवा एएसए एक्जिम भनेर भन्छौँ है त। त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँ अब यस्तै तरिकाले यहाँ भाइ बहिनीहरूले जुन किताबमा भएको अर्को यो ख ग पनि यही तरिकाले गर्न सक्नुहुन्छ। र अर्को घ नम्बर हेर्नुहोस् है त। अब घ नम्बरमा हेर्नुहोस् त यहाँ यो जुन एउटा यो समकोण छ हेर्नुहोस् है, दुवैमा यो समकोणको चिन्ह छ, एउटा यो बराबर भयो। र अर्को भनेको यो एउटा भुजा जुन यो सानो अलिकति यो सानो सानो भएको तर्क यो र यो बराबर भनेर बुझ्नु पर्यो। यो भुजा बराबर यो छ, त्यस्तै गरी अर्को यो भुजा बराबर यो यसरी दिएका छन्। अब यो दुईवटा जुन त्रिभुजहरू कुन तथ्यबाट अनुरूप हुन्छन् ल भन्नुहोस् त कुन हो। पक्कै पनि सकभू सोच्नुभयो होला हो कि होइन। अब यो अगाडि हामीले छलफल गऱ्यौँ समकोणको कुरा भएकोले सकभू भनेर धेरैले भन्नुहुन्छ है। यहाँ हेर्नुहोस् त सकभू भनेपछि के हो त समकोण कर्ण र भुजा। हेर्नुहोस् समकोण त बराबर भयो, कर्ण बराबर छ त यसको हेर्नुहोस् त यो समकोण यो कोणको विपरीत भुजालाई कर्ण भन्छौँ नि होइन। यो कर्ण अनि यसको यो विपरीत यो कर्ण बराबर छन् त यहाँ दिएको छ त छैन भनेपछि त यो मिलेन, सकभू त भन्न पाएन त हो कि होइन हो। तसर्थ के भयो त हेर्नुहोस् त यो कोण भयो, यो भुजा बराबर यो भुजा बराबर यो भयो, मात्र के भयो यो समकोण भए तापनि मात्र हामीले कोण भनेर बुझ्नु पर्यो। यो कोण बराबर यो होइन, यो भुजा बराबर यो भुजा बराबर यो, अर्थात् दुईटा भुजा र बिचको कोण बराबर भयो भनेर बुझ्नु पर्यो है। सकभू भन्न पाएन भनेपछि के भयो त भू को भू हो त हो। भू को भू तथ्य अथवा एसएएस एक्जिमबाट चाहिँ यी त्रिभुजहरू के हुन्छन् त अनुरूप हुन्छन् हो। ल
त्यस्तै गरी भाइ बहिनीहरू अर्को प्रश्न नम्बर 3 मा अब 3 को क मा हेर्नुस् त 3 को क मा के छ त भन्दा तलका अनुरूप त्रिभुजहरुमा संगत भुजा र संगत कोणहरु छुट्याएर लेख्नुहोस् भनेको छ। हेर्नुस् है, अब जस्तो यो त्रिभुज यहाँ स्लाइडमा हेर्नुस् त एउटा त्रिभुज PQR छ र अर्को त्रिभुज LMN दिएको छ है। र अब यी त्रिभुजहरुमा यो जुन अनुरूप भनेर दिएको छ प्रश्नले है, हामीले यहाँ संगत भुजा कुन कुन हो र संगत कोणहरु कुन कुन हो छुट्याउनु पर्यो। अहिलेको जस्तै हेर्नुस् त यहाँ अब जस्तो संगत भुजाहरू हामीले छुट्याउँदाखेरि संगत भुजाहरू छुट्याउँदा कुन कुन भयो त हेर्नुस् त जस्तो यो 60 p भनेको यहाँ 60 डिग्री छ र 60 डिग्री अर्को त्रिभुजमा कहाँ छ त हेर्नुस् त L हो L पनि के भयो त 60 डिग्री छ भनेपछि अब यो 60 डिग्रीको यो विपरीत भुजा कुन हो त यहाँ हेर्नुस् त QR छ नि हो। त्यस्तै गरी अर्को त्रिभुजमा अब यो 60 डिग्री भयो, यसको विपरीत भुजा कुन भयो MN भयो। तसर्थ यो QR र MN चाहिँ के हो त यो अनुरूप त्रिभुजका संगत भुजाहरू हुन् एउटा भयो। यसको अर्थ अब QR यदि यो 5 सेन्टिमिटर जुन दिएको छ नि यो 5 सेन्टिमिटर दिएको हुनाले अब यो अर्को यसको संगत भुजा भनेको त कुन हो MN भयो। MN पनि कति हुन्छ त 5 सेन्टिमिटर नै हुन्छ। त्यस्तै गरी जस्तो अर्को हेर्नुस् त यहाँ यो 50 डिग्री छ हो के न, यो 50 डिग्री भएपछि यसको सम्मुख भुजा भनेको PQ भयो हो के न। र यो अर्को त्रिभुजमा हेर्नुस् त यो 50 भनेको अर्को त्रिभुजमा 50 कहाँ छ यहाँ छ नि त हो यहाँ छ। अब यसको सम्मुख भुजा भनेको कुन हो त LM हो। तसर्थ यो LM र अर्को यो PQ पनि के हो त संगत भुजाहरू हुन् र यिनीहरू पनि के हो त बराबर हुन्छन् भने। और अर्को कुन छ त अब यो त्रिभुजमा हेर्नुस् त यो 60 50 यहाँ पनि 60 50 छ र यसमा भएको बाँकी कोण भनेको यो Q भयो र अर्कोमा पनि बाँकी कोण भनेको यो भयो र यो कोण LMN र PQR भनेको यो संगत कोणहरु भयो हो के न, उस्ता उस्तै कोणहरु भयो नि त। अनि यो कोण बराबर यो भएकोले यसको विपरीत भुजा भनेको PR भयो र यसको विपरीत पनि कुन भयो त LN भयो। यो पनि के हो त बराबर नै हुन्छन् हो के न। यसरी चाहिँ हामी यो संगत भुजाहरू के भयो रे संगत भुजाहरू हेर्नुस् त एउटा PQ बराबर LM, PQ र के भयो त LM हो। PQ र कुन भयो PQ र LM किन यो 50 को विपरीत PQ भयो, 50 सँग बराबर अर्को यो त्रिभुजमा पनि 50 डिग्री को कोण हेर्ने यसको विपरीत LM भयो। त्यस्तै गरी QR छ, QR भनेको 60 डिग्री को विपरीत भयो हो के न। त्यस्तै अर्कोमा पनि अर्को त्रिभुजमा पनि 60 डिग्री को विपरीत भनेको MN भयो र अनि PR छ यो बाँकी कोणको विपरीत भयो। त्यस्तै गरी यहाँ पनि यो बाँकी कोणको विपरीत भनेको LN भयो र यिनीहरूलाई हामी संगत अनुरूप त्रिभुजका यो संगत भुजाहरू भनेर भन्न सक्छौं। र त्यस्तै संगत कोण भनेको अब कुन भयो त दुईवटा कोण त यहाँ के छ अलरेडी बराबर नै दिएका छन् भने बाँकी अब यो Q र M चाहिँ के भयो त यो संगत कोणहरू भनेर हामी भन्न सक्छौं हो। हेर्नुस् त P र यो L भनेको यो प्रश्नले दिएकै भइहाल्यो है, उस्तै उस्तै छ कि छैन छ। अनि 50 50 यो पनि संगत भयो भने त्यस्तै गरी अर्को Q र यो M चाहिँ के भयो त यो अनुरूप त्रिभुजका यो संगत कोणहरू हुन् है त। र यही तरिकाले भाइ बहिनीहरूले यहाँ प्रश्न नम्बर ख लाई पनि गर्न सक्नुहुन्छ है त। अब अर्को हेर्नुस् त प्रश्न नम्बर 4 मा हेर्नुस् त 4 मा के भनेको छ त भन्दा दिएका अनुरूप त्रिभुजहरूमा यहाँ पनि यो त्रिभुजहरू अनुरूप दिएका छन् र अब कुनैमा x कुनैमा y कुनैमा दुवै दिएको हुन सक्छ है। x र y को मान पत्ता लगाई थाहा नभएका भुजा र कोणहरूको मान निकाल्नुहोस् भनेको छ। र भाइ बहिनीहरू यसलाई यहाँ यता बोर्डमा पनि हेर्नुस् है त। ल हेर्नुस् है सबैले, अब यो जुन यहाँ प्रश्न नम्बर 4 को क प्रश्न नम्बर 4 को क मा अब त्रिभुजहरू यहाँ हामीलाई के दिएका छन् त अनुरूप भनेका छन् है। त्रिभुज यो र यो अनुरूप हो। अब अघि हामीले जुन छलफल गरेको जस्तै अब यहाँनिर कुन कुन संगत कोणहरू हो कुन कुन चाहिँ हो अब संगत भुजाहरू हो त्यो हामीले छुट्याउँ अघि छलफल पनि गरिसक्यौँ है त। अब जस्तो यहाँ हेर्नुस् त यो कोण कति छ 70 डिग्री। अब भाइ बहिनीहरूले यहाँ नामाकरण पनि गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ PQR राखेँ, यहाँ X Y Z भनेर लेखेँ है त। हेर्नुस् त यहाँ Q कोण 70 डिग्री छ हो के न र अर्को त्रिभुजमा X कोण चाहिँ कति छ त 70 डिग्री छ। तसर्थ अब यो कोण र यो कोण चाहिँ के भयो त यहाँ बराबर हो के नि त। अरु छ हेर्नुस् त अरु
यहाँ हेर्नुहोस् यो अर्को कुरा भाइ बहिनीहरूले यहाँ हेर्नुहोस् यो जुन छ नि यहाँ भाइ बहिनीहरूको यो किताबमा पनि यो चिन्ह दिएको छैन उस्तै उस्तै चिन्ह दिएको हो यो भाइ बहिनीहरूले अलि याद गर्नुहोस् यहाँ दुईवटा यो चिन्ह दिएको कोणलाई जनाउनलाई त हामी यति मात्र गर्छौँ कोण जनाउनलाई हामी यो दुईवटा यसरी राख्दैनौँ तर यहाँ अब त्रिभुजमा यहाँ किन दिएको भन्नु होला यहाँ अब उस्तै यो जुन उस्तै उस्तै कोणहरू भनेर जनाउनको लागि मात्र यो जुन चिन्हहरू राखेको है त तसर्थ भाइ बहिनीहरूले यो ख्याल गर्नुपर्छ र अब यहाँनिर हेर्नुहोस् त यो दुईवटा यहाँ चिन्ह यहाँ पनि यो र यो बराबर त्यस्तै गरी यहाँ 3वटा छ अर्को यता पनि 3वटा यो र यो कोण बराबर छ भनेर यो जनाएको है त यो फेरि कन्फ्युज हुनु होला भाइ बहिनीहरू र यहाँ एउटा टर्को छ यहाँ पनि एउटा मात्र छ नि हो यो र यो बराबर भनेर त्यसरी दिएको तसर्थ अब यो हामीले अघि छलफल गरेको जस्तै अनुरूप त्रिभुजहरू भनेर प्रश्नले दिएकै छ र सङ्गत कोणहरू यहाँ हामीले बराबर भन्न सक्छ कि सक्दैनौँ हो तसर्थ यहाँ हामीले के गर्न सक्ने भयौँ त हेर्नुहोस् त यहाँ अब यो उस्तै उस्तै जस्तो यहाँ हेर्नुहोस् त यो 70 भयो यसमा केही गरिराख्नु परेन दुवै मान दिएको छ अर्को यो कोण हेर्नुहोस् त आर कोण र जेड कोण बराबर छ नि उस्तै उस्तै चिन्ह छ हो क्या र यो कति छ यो कोण आर बराबर कोण यसरी पनि कोणलाई जनाउन सकिन्छ भाइ बहिनीहरूले अब यसरी पनि लेखेको हुन्छ कुनैमा यसरी पनि लेखेको हुन्छ है भाइ बहिनीहरूले कोणलाई जनाउनलाई कुनै राख्न सक्नुहुन्छ र कोण आर र कोण के त जेड यो बराबर भनेर दिएको छ र जुन चाहिँ हामी अघि पनि छलफल गऱ्यौँ के हो त यो किन हामी यो बराबर लेख्न सक्छौँ यो अनुरूप त्रिभुजहरूका सङ्गत कोणहरू भएकोले हो किन हो तसर्थ अब यहाँनिर हेर्नुहोस् मान राख्नुहोस् त आर भनेको कति छ त यहाँ 4x माइनस कति 4 डिग्री भनेको छ है बराबर र जेड कति छ 48 डिग्री दिएको छ हो र अब यसलाई कसरी गर्न सक्नुहुन्छ यो ब्र्याकेट हटाइदिनुहोस् र 4x र डिग्री पनि दुवैमा हटाउन सक्नुहुन्छ 4x माइनस 4 बराबर कतिबाट यो 48 भयो र यहाँबाट अब 4x x को मान अब यो हामीले अगाडि कक्षाहरूमा पनि धेरै गरिसक्यौँ हल गर्ने है x को मान पत्ता लगाउनलाई के गर्नु पर्यो यो 48 भयो माइनसलाई उता लाग्दा यो प्लस भयो हो अब कति हुन्छ हेर्नुहोस् त यो 4x इक्वल टु यो र यो जोड्नुहोस् त कति भयो 52 हो र अब x को मान कति हुने भयो त 52 बाई यो 4 गर्नु पर्यो 4 ले काट्दा कति भयो त 13 भनेपछि x को मान कति आयो त कति आयो 13 x भनेको 13 भयो अब भाइ बहिनीहरू अब जुन यो x को मान 13 आयो नि हो यो मान चाहिँ अब यो जुन कति छ कोण यो r हामीलाई 4x माइनस कति छ 4 डिग्री दिएको छ यसमा राखेर हेरौँ त यसमा राखेर हेर्दा कति आउने भयो यो 4 भयो अब 4x भनेको 4 गुणन x हो है अब x भनेको त कति छ त 13 छ अनि माइनस यो 4 यही राखौँ र कति आउने भयो हेर्नुहोस् त 13 चको यो 52 भयो माइनस 4 हो यो 13 चको 52 भयो माइनस यो 4 भयो डिग्री र 52 मा 4 घटाउँदा कति भयो त 48 अर्थात् यो पनि कति भयो त कोण आर पनि 48 डिग्री नै भयो हो किन यसरी चाहिँ हामीले यो हेर्नुहोस् त x को मान निकाल्यो अनि x को मान यसमा राख्दाखेरि यो r कति भयो त 48 डिग्री भयो जुन r सँग इक्वल टु त z दिएको छ नि प्रश्नले भयो कि भएन त भयो है ल त्यस्तै गरी अब यो त x को बाटो हामीले y पनि त छ नि प्रश्नमा हो किन हो यो पनि अब यही तरिकाले गर्न सक्छौँ है त हेर्नुहोस् त अब यही तरिकाले अर्को हामीले के गर्न सक्ने भयो सेकेन्डमा हेर्नुहोस् त सेकेन्डमा चाहिँ अब यो कोण p बराबर कोण p भनेको QPR है हेर्नुहोस् त 3टा टर्को छ यहाँ पनि 3टा टर्को भएको योसँग इक्वल टु त यो दिएको छ प्रश्नले कोण कति हो त यो y कोण p बराबर कोण y किन जुन अघि पनि हामीले छलफल गऱ्यौँ अनुरूप त्रिभुजहरूका यो सङ्गत भुजाहरू सङ्गत के भयो त कोणहरू हैन त सङ्गत कोणहरू बराबर हुन्छन् अब मान राख्नुहोस् त p कति छ 5y माइनस 3 डिग्री बराबर y कति छ 62 डिग्री हो र ऐको जस्तै यसलाई पनि यसरी 5y माइनस कति यो 3 इक्वल टु यो 62 दुवैमा यो डिग्री हटाइदिउँ है अब 5y इक्वल टु कति हुने भयो त 62 प्लस 3 भयो माइनस 3 लाई उता लग्यो है र अब
5y इक्वल टु 60 कति भयो 5 र y इक्वल टु कति भयो त 65 बाई यो 5 भयो 5 ले काट्दा कति भयो 13 आयो y को पनि यहाँ 13 नै आयो र भाइ बहिनीहरू अब कन्फ्युजमा नपर्नु होला x र y को मान जहिले बराबर हुनु एउटै आउनुपर्छ भनेर नसोच्नु होला अघि पनि अब x को मान चाहिँ यहाँ के भयो 13 यहाँ पनि y को 13 नै भयो यो संयोग मात्र हो है ल फरक पनि आउन सक्छ y को मान राख्यो y को मान अब राखौँ त कति हुने भयो देयरफोर कोण p भनेको कति हुने भयो त 5y - 3 डिग्री हो 5y - 3 अब y को मान यहाँ पनि राखौँ त अहिलेको जस्तै 5 यो अनि 5y भनेको 5 अनि गुणन y भनेको 13 भयो हैन -3 डिग्री 13 × 5 = 65 अनि माइनस यो 3 भयो हो डिग्री 65 मा 3 घटाउँदा कति भयो 62 डिग्री हेर्नुस् त p कति आयो 62 डिग्री आयो नि त हैन p 62 भयो p सँग बराबर त यहाँ y दिएको छ यो पनि 62 छ ठीक भयो कि भएन त हो यसरी चाहिँ भाइ बहिनीहरूले यो अनुरूप त्रिभुजहरूको यो सङ्गत कोणहरू बराबर हुन्छन् भनेर यसरी चाहिँ गरेर यो मान निकाल्न सक्नुहुन्छ यही तरिकाले भाइ बहिनीहरूले यो ख नम्बर त्यस्तै गरी यो ग नम्बर पनि अर्को यो जुन यो ग नम्बर पनि यस्तै तरिकाले अहिलेको जस्तै यो गर्न सक्नुहुन्छ जस्तो यो ग नम्बरमा हेर्नुस् त यसमा के हुने भयो यो एउटा 64 डिग्री हेर्नुस् त यो 64 डिग्री दिएको छ यो 56 डिग्री छ र यो बाँकी यो कोण भयो यहाँ यही तरिकाले यो कति आउने भयो त 56 र 64 जोड्दाखेरि यो 120 भयो यो बाँकी 60 डिग्री भयो नि हो हैन कोण b बराबर हामी के भन्न सक्छौँ त कोण q भन्न सक्छौँ यहाँ पनि र कोण b र q दुवै 60 डिग्री भएकोले अब यसका विपरीत यो भुजाहरू जस्तो ac र अब यो 60 को विपरीत भुजा यो pr पनि हामी बराबर गर्न सक्छौँ है यही तरिकाले भाइ बहिनीले ac बराबर pr गर्ने अनि यो मानहरू राखेर यो पनि भर्खर गरेको तरिकाले चाहिँ गरेर x को मान चाहिँ निकाल्न सक्नुहुन्छ है यहाँ y नदिएको हुनाले y को मान चाहिँ हामीले निकालिराख्नु परेन त्यस्तै गरी अब यो जुन हेर्नुस् त अर्को प्रश्नमा हेर्नुस् त दिएको चित्रमा यो बिन्दु d हेर्नुस् त बिन्दु d ab को के हो त मध्य बिन्दु छ यो मध्य बिन्दु भनेपछि AD बराबर BD भनेर बुझ्नु पर्यो है र CD लम्ब के छ त AB छ भने कुन तथ्यका आधारमा यो त्रिभुज ACD र अर्को त्रिभुज BCD चाहिँ अनुरूप हुन्छन् त यो कुन तथ्यको आधारमा यो दुईवटा त्रिभुज अनुरूप छन् त्यो हामीले देखाउनु पर्यो है ल अब यसलाई हामी कसरी गर्छौं त यता हेर्नुस् है त यो प्रश्न नम्बर 5 मा या के दिएको छ एउटा यो AB रेखामा CD रेखा चाहिँ लम्ब खिचिएको छ र अर्को के भनेको छ भन्दाखेरि AB को मध्यबिन्दु के छ D छ AB को मध्यबिन्दु D भनेको यो AD र यो BD बराबर भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है र भाइ बहिनीहरूले अब यसमा अलिकति यो जुन चित्रलाई अलिकति हामीले छुट्याएर यसरी पनि बुझ्न सक्छौं जस्तो एउटा त्रिभुज यो भयो यहाँ 90 डिग्री लम्ब भनेपछि अब कुनै पनि यो माथिबाट होस् तलबाट होस् कुनै बिन्दुबाट कुनै रेखामा यो यसरी लम्ब खिच्दाखेरि यता 90 डिग्री भयो भने यता पनि कति हुन्छ 90 डिग्री नै हुन्छ है तसर्थ अब यसलाई छुटाउँदाखेरि हामीले यसरी पनि लेख्न सक्छौं हेर्नुस् त यसरी यो एउटा त्रिभुज यो भयो अर्को यो अब यो दुईटा जोड्ने हो भने यो दुईटा जुन यो र यो भुजा माथि ठ्याक्क खप्ट्याउँदा यस्तो बन्ने भयो हैन यहाँ A भयो यहाँ D यो भनेको पनि D नै भयो अर्को यहाँ B र यहाँ C यहाँ पनि के छ C यसलाई हामी यसरी पनि छुट्याएर बुझ्न सक्छौं यहाँ दुईवटा त्रिभुजलाई हामीले छुट्याउँदा यस्तो हुने र यो दुईटा त्रिभुजहरुमा के बराबर छन् त हेर्नुस् त हामी AD बराबर DB भन्न सक्छौं कि सक्दैनौं सक्छौं नि किन D भनेको AB को के हो त मध्य बिन्दु भनेको छ हो मिड पोइन्ट D इज द मिडल पोइन्ट अफ AB भनेको हुनाले AD इक्वल टु BD हामी लेख्न सक्छौं अर्को कुरा के इक्वल लेख्न सक्छौं जस्तो यो जुन लम्ब खिच्दाखेरि मैले भर्खर भने लम्ब खिच्दाखेरि यो एकातिर 90 भएपछि अर्कोतिर पनि यो 90 नै दुवैतिर 90 हुन्छ भनेर बुझ्नु पर्यो दुवै समकोण हुन्छ तसर्थ यो र यो पनि बराबर दुवैको मान त एउटै भयो नि त हो कि हैन त्यस्तै गरी अर्को हेर्नुस् त DC को नाप जति छ यो यता त्रिभुजमा DC को नाप जति छ अर्को त्रिभुजमा पनि DC को नाप उति नै हुन्छ हो कि हैन किन
हेर्नुहोस् त, जस्तो यहाँनिर अब यो दुईवटा त्रिभुजहरू छ नि है, यो दुईवटा त्रिभुजहरूमा अब यो यसरी, अब यसलाई यसरी म पल्टाइदिन्छु एकचोटि हेर्नुहोस् त ल। यहाँदेखि यहाँसम्म जति छ यहाँदेखि यहाँसम्म पनि त्यति नै छ नि। अब यो यसरी राख्ने हो भने त यो बिचको भुजा भनेको त दुवै त्रिभुजको के भयो त साझा भुजा भयो कि भएन? हो, साझा भुजा भएपछि अब छुट्याउँदाखेरि पनि यसमा यो जति नाप छ यसमा पनि त्यति नै हुन्छ, हो कि होइन? हो, तसर्थ यो र यो बराबर। र अब यस्तो भएपछि यो दुईटा त्रिभुज अनुरूप भयो कि भएन त? हामीसँग अनुरूप त्रिभुजका चाहिँ यो विभिन्न तथ्यहरूमध्ये कुन तथ्य मिल्छ त? हेर्नुहोस् त, एउटा भुजा फेरि अर्को भुजा र दुईटा भुजाबाट बनेको कोण यहाँ बराबर। हेर्नुहोस् त, दुईटा भुजाले बनेको कोण दुवैमा बराबर छन् नि। तसर्थ फु को फु तथ्यबाट चाहिँ यो दुईवटा त्रिभुजहरू के हुने भयो त? अनुरूप हुने भयो, हो कि होइन? यसलाई अब हामी कसरी लेख्न सक्छौँ हेरौँ है त। यसको समाधानमा हामी यसरी लेख्न सक्छौँ, यहाँ त्रिभुज कुन कुन छन्? एउटा ACD हो, ACD र अर्को त्रिभुज कुन हो त? BCD। यिनीहरूमा र पहिलो अब तीनवटा भाग हामीले बराबर देखाउनु पर्ने। पहिलो भाग के बराबर लेख्न सक्छौँ त? AD बराबर कुन हो त? DB भन्न सक्छौँ। र भाइ बहिनीहरूले अरू DC बराबर DC भनेर पनि लेख्न सक्नुहुन्छ, पहिलोमा केही फरक पर्दैन है। र यसलाई हामी के भन्न सक्छौँ त? AB को मध्यबिन्दु कुन हो त? D भएकोले यसरी चाहिँ हामी लेख्न सक्छौँ। AB को मध्यबिन्दु D भएकोले AD र DB के भयो त? बराबर भयो। अर्को दोस्रो कुरा हामी के भन्न सक्ने भयो? दुवैमा यो लम्ब भएपछि त समकोण भयो नि त। तसर्थ कोण यो ADC बराबर, अर्कोमा पनि ADC बराबर अर्को BDC अथवा CDB पनि लेख्न सक्नुहुन्छ। कोण BDC, त D दुवैमा बिचमा हुनुपर्छ है। र यो दुवै के भयो त? दुवै समकोण, दुवै के हो त? समकोण, 90-90 डिग्री हो कि होइन? समकोण भएकोले भनेर यहाँ हामी यसरी लेख्छौँ। र अर्को अब दुईटा त यो बराबर भयो, अर्को एउटा चाहियो नि त हामीलाई, त्यो कुन हो त? अब त्यो भनेको DC हो कि होइन? अघि नै भने नि DCसँग DC, यो दुवैमा DC, यस्तो अवस्थामा हामी DC बराबर DC भनेर यसरी लेख्छौँ, जसलाई हामी दुवै त्रिभुजको के हो त? साझा भुजा भएकोले। साझा भुजा भएपछि त बराबर भयो, हो कि होइन? र यसरी गरिसकेपछि हामी के भन्न सक्ने भयौँ? अब यो देयरफोर त्रिभुज यो ACD अनुरूप त्रिभुज कुन भयो त? BCD भनेर दुईटालाई चाहिँ अनुरूप भनेर हामी लेख्न सक्छौँ, जसलाई हामी कुन तथ्यबाट? यो कुन तथ्यबाट अनुरूप भयो त? भर्खर भनिहालेँ है। हेर्नुहोस् त, एउटा भुजा यो र यो बराबर, अर्को यो भुजा बराबर यो छ, र दुईटा भुजाले बनेको यो कोण जुन छ अर्कोमा पनि बराबर छ भनेपछि फु को फु है। फु भुजा कोण र फेरि भुजा, फु को फु तथ्यबाट भनेर हामी यसरी चाहिँ लेख्न सक्छौँ। यसरी चाहिँ यो दुईवटा त्रिभुजहरू के भयो त? अनुरूप भयो। यहाँ भाइ बहिनीहरूले हेर्नुहोस् त, फेरि एकपटक चित्रमा D यो AB को मध्यबिन्दु छ, अनि CD लम्ब AB छ हो। र मैले अघि नै भने लम्ब भनेपछि यो एकातिर 90 भएपछि अर्कोतिर पनि 90 नै भयो, र मध्यबिन्दु भएपछि यो AD र BD पनि बराबर भयो, र अनि DC एउटा चाहिँ दुवैको लागि के भयो त? साझा भुजा भयो, हो कि होइन? र यही तरिकाले अब भाइ बहिनीहरू यही तरिकाले अरू प्रश्नहरू जस्तो 6, 7, 8लाई पनि भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ, अभ्यास गर्नुहोला। र कुनै अब समस्या भए फेरि हामी अरू कक्षाहरूमा छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ हाम्रो यो कक्षा यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।